सुन्नुहोस् महोदय, तपाईँले के अपराध गरेको थियो सबैको अगाडि भन्न सक्नुहुन्छ? मेरो बुढालाई आउन दे, के मलाई एक्लै देखेर हेपेको? तिमीहरू आफै आफै मिलेर मलाई अपराध ठहराउन खोजेको? यही हो तिमीहरूको इन्सानियत? किन बाँदर जस्तो देख्नुभयो र मलाई? मान्छे हो। मेरो बुढा हुँदाखेरि कति उचेलो थियो, गाउँ सहर हरेक ठाउँ। एकजनाले के राम्रो काम गरे त्यो नि देख्न नसक्ने माफियाहरू, तिमीहरू नेता होइन माफिया हो माफिया। कसलाई माफिया भनिस्? एक दिन सबै जानुपर्छ, टाइम आउँछ जान्छ, हिरो बनेर हुन्छ। अहिले फेरि लोड सेडिङ भइरहेछ, धनीहरूले त जेनेरेटर इन्भर्टर किनिरहेछन्, हामी गरिबहरूलाई कसले गर्छ? मैले लाइन के काटेँ, यसले त मेरो काटे नै काटेला जस्तो गरिरहेछ। तिमीले के अपराध गरेको राजा? डिसीको मेन सप्लाईमा प्रब्लम आएर मैले एकछिन लाइन काटेको थिएँ र त्यतिखेरमा एकजनाको कल र मैले त्यो लाइनलाई मैले कल रिसिभ गरेको थिएन। कुलमान, किन यसलाई तर्साएको? यसलाई सबै कुरा भन्न देऊ। यसले गल्ती गरे जति भएर यो डरिरहेछ। के को गल्ती हो? त्यसले के अपराध गरे थियो बुढी? यसले नेपालको लाइन काटेर इन्डियालाई सप्लाई गर्छ र त्यो गरे बाबत यसलाई धेरै पैसा कमाउँछ। यही कुरा मैले पुलिसलाई भनेको, पुलिस पनि यही नेताहरूसँग मिलेको रहेछ। गलत गर्यो बुढी तिमीले पुलिसलाई भनेर। देशको लाइन काट्नेलाई पुलिसलाई कम्प्लेन काट्नुपर्छ उसको घाँटी।